बसिरहेछौँ लेकतिर हजुर सबैलाई धेरै धेरै सम्झना माया मेरो युट्युब च्यानलमा स्वागत छ सबैलाई। हामी चाहिँ आज यतातिर झोला झ्याम्टा यस्तो बट्टाबट्टी बोकेर काफल टिप्न आएको कि थाहा छैन। यहाँ तल पछाडि चाहिँ पोखरी छ। यो चाहिँ पोखरीमा चाहिँ फोहोर मैला के पनि हुँदैन, यति धेरै जङ्गलको बिचमा भएर पनि। अब हामी जान्छौँ के भन्छ काफल टिप्नुलाई यता भित्रको जङ्गलमा। भरे हामी काफल टिपेपछि कति टिप्छौँ हामी फेरि सार्वजनिक गर्नेछौँ। हामी चाहिँ अहिले आइतेबारे डाँडा पुगेको पोखरीको छेउमा बसिरहेको छौँ। यतातिर यति ठुलो जङ्गल छ कि तर एउटा पनि पात छैन यो पोखरीमा। कति क्लिन न क्लिन छ, मान्छेले लगाएको त झोरहरू ब्याक पातहरू एउटा छैन। यता पनि न त जङ्गल छ, यता पनि जङ्गल छ तर भने यहाँ चाहिँ एउटा पनि पात पनि छैन पोखरीमा। कति सफा छ। पशुहरू चाहिँ चराउँदो रहेछ मान्छेले। यहाँ बिचमा त कति गहिरो छ होला नि है। यस्तो ठुलो पो छ त, राम्रो छ। एउटै पात चाहिँ छैन। यतामा चाहिँ यति ठुलो जङ्गल छ कि यता पनि एउटा पात झर्दैन। यहाँ भगवानको देन हो। यहाँ घरमा त कहाँ कहाँदेखि लिएर झोर्छु पार्छ है। यहाँ यत्रो जङ्गलको बिचमा एउटा फोहोर छैन। सुरगढीमा दिनभरि खाउँ भने कान्छा भएको अनुहार, नखाउँ भने दिनभरिको शिकार। अस्ति ट्र्याक्टर दुर्घटना कहाँ भएको होला नि? पारी होला है। अमिलै हुन्छ होला काफल खाँदा खाँदा। अमिलो हुन्छ अरे हौ। त कसैले झुकेर खाएको अरे नि त अमिलोसँग। त अमिलै हुँदो रहेछ भन्थे। फर्स्ट राइड खाएला भन्नुहुँदैछ उहाँ चाहिँ। के ऊ हामीलाई पनि वास्तै हुँदैन नि त हाम्रो गाउँतिर भएको भने। हाम्रो गाउँतिर आल्चाहरू हुन्छ खासै, त्यति हुँदैन नि बखडाहरू। काफल यसरी छ। हामी चाहिँ काफल टिप्न सुरु गऱ्यौँ। फुपू खाने भने आउनु साथी हो। हामी हजुरहरूलाई यस्तै अर्ग्यानिकवाला भिडियोहरू देखाउँछौँ। यो पहिलो घाँस मैले पनि खाएँ ल। हजुर मुकबाङ भिडियो हेरेर मुख रसाए जस्तो खोर्सानी यसलाई साधेर खानु। डाँडामा आइपुग्यौँ है। हजुर यसलाई चाहिँ छुप्लुङ डाँडा कि के भन्छ मलाई पनि थाहा छैन खासै। अनि यता ऊ तल हेर्नु न शिवजीको मूर्ति क्या तल देख्नुभयो? थाहा भएन त कसले राखेको। यहाँ हेर्नु त रहेछ हौ काफल। हेर्नु लेखको ठाउँ कुरो लाग्यो, बर्खा लाग्यो मनै हुरुरु। मलाई पनि थाहा भएन। अरूतिर पोहोर त यो रुखतिर टन्नै थियो हो। सबै काफल घारी हो कि तर काफल चाहिँ फलेकोमा यसरी हाँगा भाँची फलेकै
फलेकै हाँगामा झटारो हानिदिन्छ भनेको यो हाँगै भाँचेर सकिरहेको छन् साथीभाइहरूले। दुश्मन छ धेरै, दुश्मन धेरैको हेरे गीत गाउन आए पनि यसो फुफु टिप्नुपर्छ। हुन्छ फुफु। यहाँ नि फलेको रुखमा झटारो हानेर मान्छेले सकेछन्। मास्टर पाइन्छ भन्ने आश गर। पाङपाङले हुने चाहिँ यो पातले च्याउ पनि हामी टिपिरहेछौँ कि त्यो बुनीले टिप्दै हुनुहुन्छ नसकेर। डढेलोले यस्तो भइरहेछ गाउँघरको वन जङ्गल कसरी काफल फल्छ त लड्नुहुन्छ है। यस्तो त छ जङ्गल। लड्नुहुन्छ नजानु। हामी चाहिँ यो के भन्छ सिताङ्गे च्याउ पनि भन्छ होला, पातले च्याउ पनि भन्छ। आजको मिसनले धोका दियो। पोरबेसमारी फले काफलको रुखहरू यो साल त काटेको छ क्या बुबु। तपाईँले वास्तै गर्नु भएन र त्यहाँ 3 रुख ल काटेको छ नि ऊ काफलको रुखहरू तिनीहरू नै हो। हामी हेरेको हेरे काफलको रुख हेरेको हेरे एकदाना छैन। कुहिरो लागेर त्यस्तै हामी त कुहिरो घारीमा पऱ्यौँ है माया। भाइ प्लिज भनेर खुट्टा ढोक्नु पर्थ्यो लम्पसार परेर। लम्पसार परेर खुट्टा ढोकेको भए केही न केही त दिन्थ्यो होला बिचरा भाइहरूले। अब हामी यहाँदेखि एउटा त सिन्ताङ अब कहाँ जाने त यता जाने कि हामी पढ्यो यता जाँदा भानुमती यता जाँदा बोकन होइन यता जाँदा त सिन्ताङ यता जाँदा चाहिँ हाम्रो भानुमती भाइली नदी होइन फुपू। बिचरा काफल बिहानहरूले सबै छत्ता छुलो बनाएछ। हामी त हेरेको हेरे यस्तो अनकन्डर जङ्गलमा छौँ कि हामी। लास्टै कुहिरो लागेछ। वन्दना बहिनी चाहिँ माथि चढ्नु भएको छ कि हामी चाहिँ धेरै चिप्लो भएकैहरू चढ्नु नसक्ने बसेको। हामीले बट्टाहरू रित्तो रित्तो छ। सिताङ्गे चाहिँ अलिअलि टिपेको छौँ। अब यस्तै छ यस्तै छ। काफल नपाएपछि हाम्रो हरि बिजोग यता हालत खराब छ। वन्दना बुनीले चाहिँ यति टिपेर जानुभयो धन्न हाम्रो नाक थाम्नु भयो। यति टिपेर हाम्रो नाक थामिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। भरे ए बारी चिडी हो। अनि ज्यान परेको काफल छैन रे सुकेन जस्तो लागेको ऐसेलु पाक्यो मन पाक्यो खोइ के जाति भन्ने गीत थियो। अब उहिले बेलामा बोजूहरूसँग सिकिएन अहिले रहर लागेर के गर्नु पैसा लाग्छ। चाहियो नि मुख चलाकै चलाएको गर्नु नि। यसो बटारेर अर्कोतिर पुऱ्याइहाल्नु। खाली रुखहरू फुपू आउँदैछ। ए हो त है यस्तो त जातोमा काम लाग्छ नि फुपू नानी लाउनु। एउटा गीत छ नि हामीले त गाउँमा हामीसँग गयो भने एडिडासको जुत्ता हामीसँग गयो भने एडिडासको जुत्ता अरूसँग गयो भने भाँचिदिन्छु खुट्टा भाँचिदिन्छु। एडिडासको जुत्ता अरे अरूसँग गयो भने भाँचिदिन्छु खुट्टा अरे।
हामीसँग गयो भने एडिडासको जुत्ता यहाँ फुपू एडिडासको मिनहरु मिस यहाँ छ हदा अरुसँग गइस भने भाती दिन्छ हिगुवाको खुट्टा मिसा मिन औ कति धेरै निस्किन्छ कहाँबाट निस्केछ नि यिनीहरू मिन टिपेर जाऊ अमो पहिला हामी त कम्ता मिन खान्थेनौँ त यता त कालो मिन त निस्किन्छ हामी त सेतो मिन हाम्रो त सेतो लेखमा कालो निस्किन्छ अरे नि त मिसा के चिचिमिरा मिन क्या मिन मिन चिचिमिरा बान्तवा मिन मन मिसा भन्छ होइन पुमा राईले भनिन्छ होइन भन्छ भन्दाखेरि चाहिँ आफ्नो कोही नाता नै नपर्ने जस्तो चाहिँ नभन्नु के मेरो कोही रिलेसनै छैन जस्तो जाडो भयो माया गाउँतिर त कति साह्रो कुहिरो लागेको माया यहाँ रहेछ फुफू जक्रकै परेको रुख अलिअलि पनि छ उसको दाना पनि कस्तो कुहिरोले यहाँ काफल पनि नदेखेको हौ कहाँको छेउमा फुपू ए पानीले आजको बिहानको पानीले नि हामीले यति नमजाले झुक्कायो आजको पानीले यस्तो भएछ सबै काफल जम्मा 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 आइरहेछ उका पातमाथिको त मजाको छ यस्तो छ नि हो हाम्रो गाउँघर लेखको ले उहिले स्वादाम बाजे गेले भन्दै हामी गीत विनर हुने मान्छेहरू छन् यो के खोज्नु भएको भाउजू ओको काफल अनि कहाँ खोज्दा रुखमा पो हुनु पर्ने के खोज्नु भएको भुइँमा यसरी पातमाथि माथिको चाहिँ सफा छ पानीले पखाली ओरी हावाले यता झन् कति छ रोट त्यो के गर्दैछन् को त्यो के खाँदैछन् को भने हामी चाहिँ यस्तो ठाउँमा पुगेको छौँ है हजुरहरू यो चाहिँ हाम्रो मेरो अनुमानमा चाहिँ के भन्छ बोकुन डाँडा भनेर हामी हिँडेको तर थाहा छैन कुहिरोले कुन डाँडा पुग्यौँ अनि यस्तो छ कि जम्मा कुहिरो लागेर फेरि सक्नु छैन यस्तो छ पानी होइन यो रुखको पानी तप्प हिँड्दैछ कि अनि त्यही भएर पानी आए जस्तै भइरहेछ पुरा बाटोहरू हिलाम्मै भइरहेछ अनि आजको दिन के भन्छ काफल भेटे पनि नभेटे पनि अनि सिताङ्गे त्यो भेटे पनि नभेटे पनि हामी चाहिँ एकदम यादगार भयो आजको यात्रा चाहिँ अनि के भन्छ यादगार रहने भयो हामी यसरी अब उनी पछाडि हिँड्ने बुइनी र म चाहिँ अब गाउँमै बस्ने हो अनि फुपू बिचको बहिनी चाहिँ अब भोलि पर्सि आफ्नो वासस्थानतिर जानुहुन्छ आफ्नै कर्मथलो जानुहुन्छ उहाँ चाहिँ हाम्रो नन्द हुनुहुन्छ के त्यही भएर हजुर कहाँ हो यो यो रोड कहाँको रहेछ नि फुपू अब यो तलदेखि घुम्ने रोड हो कहाँ तलदेखि घुम्ने रोड यो कता जाने रोड त छ ओ दामासी चाहिँ रोड छ क्या अनि त्यही भएर थाहै भएन आथा उधर झरमा जाने हो हाम्रो मन्दिर कहाँ छ त मन्दिर यता छ मन्दिर भानुमती वाहिनी नदी ए वाहिनी यो हाम्रो
भानुमती मन्दिर चाहिँ यतातिर छ अनि हामी चाहिँ त्यतातिर चाहिँ गइरहेछौँ कि थाहा छैन यो कुहिरोले कहाँ पुगिहाल्छ। हामी चाहिँ बोकुन डाँडा भनेर खास हिँडेको मान्छे हो। कुन डाँडा आयौँ कुन गएर पुग्यौँ थाहै छैन। आइतबारे पोखरीदेखि सुरु गरेको हाम्रो यात्रा अनि यता यता आयौँ। अब यता होला उतातिर मन्दिर जस्तो लाग्छ। उहाँ भेट्दा उही खालको हुनुहुन्छ भने उही खालको सत्कार सम्मान गरौँ न। अहिलेलाई चाहिँ भाइ बनिराखौँ। हामी त पक्कै भाइ त होइन नि होला। चप्पल खुस्किनु भयो। यो बनाएर देखेर चाहिँ सबै बाख्रा पाल्ने बहिनी फुपूहरूलाई लोभ लाग्यो अरे के बाख्राले कति धेरै खान्थ्यो भनेर। अब के भन्छ दाउरा काट्नु आयो भने घाँस देखिन्छ अरे अनि घाँस काट्नु आयो भने दाउरा देखिन्छ अरे क्या। हामी मान्छे भनेको चाहिँ त्यस्तै लोभी जात छौँ अरे भन्ने सुनेको हो रहेछ। कन्टार जङ्गल ए हाम्रो भानुमतीको शिर होइन ऊ माथि हेर्नु न टन्नै च्याउ छ तर भने त्यो ठुलो रुखमा ऊ माथि हेर्नु यताबाट हेर्नु त त्यो च्याउै होइन यहाँबाट हेर्नु त ऊ त्यो ठुलो रुख अलिक माथि हेरि पठाउनु न ऊ माथि च्याउै होइन कि पातो हो। मन्दिरको वरिपरि टिप्नु त केही हुँदैन होला नि है फुपू। तर मान्छेले रुख त ढालिरहेछ छ यस्तो जङ्गलमा गइरहेको छौँ कि हामी चाहिँ। यो पत्कर चाहिँ मेरो घर छेउमा भएदेखि म सोहोरेर अदुवालाई छ्याप्प छोपेर फुल रोप्नु अनि त्यस पछाडि के भन्छ अदुवालाई छोप्ने यो पत्कर हो। वा यस्तो दामी हुन्छ नि। उता माथिको के हो त फुपू त्यो सेतो के हो ए पात हो म आँखा देख्दै छुइनँ। त्यो पातसँग झुकिरहेको छु के हो जङ्गल त है लास्टै यस्तो रहेछ। जिन्दगीमा पहिलोचोटि आएको नि यतातिर। भगवान् चाहिँ हामीलाई रक्षा गर्नुहोस्। आमामा है जङ्गल त यहाँ डेन्जर रहेछ नि। यहाँ तल चाहिँ मन्दिर हो नि फुपू जस्तो लाग्दैछ मलाई। यहीँ तल हो जस्तो लाग्यो यो गहिरा हेरेपछि चाहिँ क्या मलाई त्यस्तै अनुभव लाग्यो। हजुर होला त्यो चाहिँ झट्ट पानी पर्ने अनि सुकिहाल्ने ठाउँमा चाहिँ हुने रहेछ है। यता फोटो खिच्ने कार्यक्रम भइरहेछ। यो जङ्गल भनेको सबै कुराले भरिपूर्ण हुन्छ क्या। अब हामीलाई चाहिँ प्रकृतिले सबै कुरै दिएको हुन्छ। अब जस्तै यो रुख पनि हामीले सदुपयोग गरेर यो गर्न सक्यौँ भने हामीलाई आय स्रोत हो। हजुर थाहा छ त्यस्तो छ र त्यो। अनि अहिले अनि डरेलो लाग्दाखेरि कस्तो हुन्छ भनेको चाहिँ ऊ होइन त ऊ रातमाटादेखि यता तर म धेरै पहिला पुगेको अन्त धेरै कुरा बिर्सिसक्यो। मन्दिर हो यहीँ तल जस्तो लाग्यो। त्यसरी हिँडिरहेको छौँ। हुन्छ तपाईँको मर्जी फुपू जताबाट भन्नुहुन्छ हामी त तपाईँको पिछा लाग्ने हो। आज लास्टै कस्तो डेन्जर हो जङ्गल त। त्यो यता पनि मान्छेले छोडेन छन् है डरेलो लाउनु चरा।
बोट बिरुवाको नष्ट चराचुरुङ्गीको चराहरू त मैले त डढेर जाँदा हेरेको कि घर परतिरको डाँडादेखि है जङ्गल डढेर लाग्दा त्यो उड्नु सक्ने सबै उडी जाँदो रहेछ होइन उड्नु नसक्नेहरू त बिचरा कति मरिजान्छ होला नि पोलेर मृगको बच्चाहरू पनि मर्छ होला नि मसिनो त मरिहाल्छ हिँड्नु नसक्नेहरू सर्पहरू हुन्छ बाबु आमा कस्तो खाएको है जङ्गल ठ्याङ गर्दैछन् होइन यस्तो डेन्जर छ जिन्दगीमा पहिलोचोटि आएको यतातिर चाहिँ होइन मन्दिरसम्म चाहिँ आएको छौँ कि धेरैचोटि तर यो मन्दिरको माथि त पहिलोचोटि हो जुगा गनेउलामा यो कति गनेउला रहेछ जुका भनेर म त फेरि मन्दिरै होला यहाँ हामी चाहिँ बल्ल उज्यालोमा निस्किने सफल भयौँ अलपत्र बसिरहेको छौँ कि अब यता जाने कि यता जाने भने यहाँ निश्चित भएको छैन त्यही भएर बसिरहेको छौँ यो चाहिँ हामी अहिले भानुमती मन्दिरको छेउमा पुग्यौँ कि अब हामी फर्किँदैछौँ खासै आज उपलब्धिमूलक भएन यो चाहिँ हाम्रो मन्दिर हो भानुमती मन्दिर नि भानुमती मन्दिर पनि झोडैझोर भएछ सोलरको व्यवस्था गरेको रहेछ फेरि तार चाहिँ चुट्टिएको छ किन हो थाहा भएन त्यो छ लास्टै थकान महसुस भइरहेछ कि चाहिँ अब बसेको यस्तो छ कालो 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 चराहरू चिर्बी चिर्बी गइरहेछ हामी चाहिँ अब फर्केको ज्वरो आउला भएको छ आँखाहरू रातो रातो भएको छन् गएर सुत्नुपर्ने अवस्थाले पनि छुन सक्छ अब चाहिँ हामी यहाँ कस्तो कुहिरोभित्र केही देखिँदैन यहाँनिर एउटा पसल छ थाहा छैन चटपटेहरू पाउँछ पाउँदैन हामी चाहिँ चटपटे खाने सोचमा हो खासमा यति धेरै यहाँबाट पसल छ कि केही देखिँदैन मान्छे हुनुहुन्छ हुनुहुन्न मान्छे हुनुहुन्छ जस्तो छ हामी जान्छौँ मान्छे हुनुहुन्छ जस्तो छ कहाँको मान्छेहरू हिजो त लगाएको छ त कसले खबरले नै होला हजुर भाइ हामी त फर्क्यौँ हामी पुग्यौँ कि यहाँ पसलमा अब हामी चटपट खान चाहन्छौँ चटपटे खानु भन्नु बसेको चटपट नभएपछि चाउचाउ खाँदैछौँ सबैजना अब एकछिन खान्छौँ अनि लाग्छौँ बाटो टाउको दुखिसक्यो क्या जस्तो भइरहेछ हामी चाहिँ अहिले फर्किसक्यौँ काफलहरू टिपेर अनि अहिले मैले चाहिँ यहाँ गहुँ बोकेको छु कि
माथिबाट किनेर ल्याएको काकाहरूकोबाट यो सबै कुरा किनेर खाने बानी भएर साह्रै अल्छे भयो के त्यही भएर बिउको लागि भनेर किनेको अब राखी माग्यो मात्र भने पनि सकिन्छ नि त गाउँमा अनि किन्ने मान्छेहरू पनि हुन्छ त्यही भएर मैले चाहिँ आज बाटै त्यतै भएर लिएर आउँदैछु चाहिँ आगो छर्नुको लागि भनेर हो किनेर कति खानु बिसादी हालेको आँटाहरू कहिले कहिलेदेखि प्याकिङ भएको अनि त्यो चाहिँ साह्रै लिएर खोलेर एक दिन मात्र राख्यो भने त्यो के भन्छ नि किरा पर्छ कि त्यही भएर त्यस्तो किन खानु अब बारीहरू बाझै हुन्छ छर्ने भएर खाने भनेर अर्ग्यानिक खाने भनेर बिउ चाहिँ लिएर आइरहेको छु थाहा छैन कतिको फल्छ फर्स्ट टाइम हो आगो लगाउने चाहिँ त्यही भएर अब म चाहिँ घर हिँड्याम साथीहरू आउँदै हुनुहुन्छ घर पुग्नु आँट्यो कि घर चाहिँ उतल्लो छ घर पनि बन्द छ दिदीहरू पनि दायो कि छोरी छोडेर आएको रहर पुरा गर्नलाई रहर चाहिँ पुरा भयो छोरी रियो भने अनि गाली खाइन्छ घरमा छोराछोरीहरू के गरिरहेछन् गाली खाइने हो कि